9वटा संसदीय समितिको सभापति सर्वसम्मत चयन। एउटा समितिको सभापतिमा आज निर्वाचन हुँदै। ललिता निवास प्रकरण 289 जना प्रतिवादीलाई अदालतमा मुद्दा दायर। नक्कली भुटानी शरणार्थी प्रकरण 3 जना अभियुक्तको फेरि बयान लिइने। मुद्दाको पेशी सरेपछि सन्दीप लामिछाने आज एसिया कप खेल्न पाकिस्तान जाने। आजदेखि सर्वोच्चमा पेशी तारिक स्वचालित प्रणालीबाट हुने। राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई 33% महिलाको अधिकार दिनबाट सरकार चुक्यो। माओवादी सांसदको भनाई राजनीतिक अस्थिरतालाई रोक्न राप्रपालाई समर्थन। राप्रपा सांसदको भनाई कोशी प्रदेशमा सौदाबाजी गरेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई विद्या भण्डारीले राजनीति गर्छु भन्दा हामी उहाँलाई निषेध गर्दैनौं। एमालेमा सधैँ वेलकम छ। धोबी खोला करिडोरमा महानगरको डोजर चल्यो, 3वटा घर भत्काइयो। जनताबाट निर्वाचित सांसद रवि लामिछानेले गरे पहिलो पटक सार्वजनिक सुनवाई। मेयर अर्क साम्पाङले मजदुरलाई हटाएर आफन्तलाई जागिर खुवाएको आरोप लगाउँदै घण्टा घरमा तालाबन्दी। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अख्तियार र सिआइबीमा दिएको बयान बाजियो। मुलुकको सुशासन र समृद्धिका लागि राष्ट्रिय सहमतिमा जोड दिएको प्रधानमन्त्रीको भनाई। झुटो खबर फैलाउने माथि कारबाहीको माग गर्दै गायिका समीक्षा अधिकारीले दिन साइबर अपराधको जाहेरी। संयुक्त राष्ट्र संघमा नेपालले करिब 1 दर्जन कार्यक्रममा सहभागिता जनाउने। पर्सिबाट एमसीसी सम्झौता कार्यान्वयन सुरु हुने। एमसीसी उपाध्यक्ष नेपाल आउँदै। पूर्व सचिव भीम उपाध्यायलाई तुरुन्त पक्राउ गर्न माग। ब्रिटिश गोर्खालाई नेपाली नागरिकताबाट वञ्चित नगराउन माग। कोशीमा बजेट शून्यता, सरकार पनि सर्वोच्च जाने तयारीमा। रसुवा बाहिरका ट्रक चालकलाई पनि केरुङ जान अब अनुमति दिइँदै। अस्ट्रेलियामा अमेरिकी सेनाको हेलिकप्टर दुर्घटना, 3 जना सैनिकको मृत्यु। मेक्सिकोमा रेमिटान्स प्रवाह 2023-24 मा ऐतिहासिक उचाइमा पुग्ने। भारतले चामल निर्यातमा लगायो 20% भन्सार। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज रक्सी पिएपछि किन खुट्टा लरबराउँछ, सँगै आँखा किन रातो हुन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल भदौ महिनाको 11 गते सोमबार, इस्वीसम्म 2023 अगस्त 28 तारिक। आज साउन शुक्ल द्वादशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ संसदीय समितिको निर्वाचन सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाका 9वटा विषयगत समितिका सभापति सर्वसम्मत चुन्ने भएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा भने 2 जनाको उम्मेदवारी परेको छ। प्रतिनिधि सभाको 10वटा विषयगत समितिको सभापति चयनका लागि आज निर्वाचन हुँदैछ। त्यसैको अघिल्लो दिन हिजो 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलहरूबीच सहमतिमा भागभण्डा भएकाले त्यसअनुसार नै उम्मेदवारी परेको छ। आज 3 बजे सबै समितिको बैठक राखिएको छ। एउटा मात्र उम्मेदवारी परेकाको हकमा त्यही सर्वसम्मत निर्वाचित घोषणा हुन्छ, संघीय सांसदका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। सार्वजनिक लेखा समिति सभापतिमा नेकपा एमालेका ऋषिकेश पोखरेलले उम्मेदवारी दिनुभएको छ। एमालेकै किरण शाहले महिला बालबालिका तथा सामाजिक समितिको सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको छ। नेपाली कांग्रेसबाट आर्जु राणा देउवाले कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, रामरी खतिवडाले राज्य व्यवस्था तथा सुशासन समिति र सन्तोष चालिसेले अर्थ समितिको सभापतिमा उम्मेदवारी दिनुभएको छ। कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिमा माओवादी केन्द्रकी बिमला सुवेदीले मात्र उम्मेदवारी दिनुभएको छ। दलहरू बीच सहमतिमा माओवादीको भागमा परेको पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक बहादुर सिंहले उम्मेदवारी दिनुभएको छ। आइतबार अन्तिम समयमा माओवादी र राप्रपाको सहमतिमा सिंह उम्मेदवार भएकाले अरूले उम्मेदवारी दिएका छैनन्। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादी पार्टीका राजकिशोर यादवको मात्र उम्मेदवारी परेको छ भने स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशीले मात्र उम्मेदवारी दर्ता गराउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा भने जनमत पार्टीका अब्दुल खान र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीको उम्मेदवारी परेको छ। सत्तारूढ गठबन्धन र एमाले बीचको भागभण्डामा यो समिति जनमतले पाएको थियो। भागभण्डामा नपरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अरू समितिमा उम्मेदवारी बनाउन सक्ने अवस्था थिएन, किनकि सभापतिमा उम्मेदवार बन्न 1 जना प्रस्तावक र 1 जना समर्थक आवश्यक हुन्छ। अन्य समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका 2 सांसद मात्र छन्। यो
समितिमा 3 सांसद थिए, जसमध्ये पराजुली उम्मेद्वार बन्दा उपसभापति डीपी अर्याल प्रस्तावक र असीम शाह समर्थक हुनुभएको छ। अन्य सम्पूर्ण राजनीतिक दलहरूले भागबण्डा गरेका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टी भने भागबण्डामा सामेल भएको थिएन। ललिता निवास जग्गा घोटाला प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले आइतबार मुद्दा दायर गरेको छ। सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा 289 प्रतिवादी कायम गरेर मुद्दा दायर गरेको छ। प्रतिवादी नम्बर 1 मा राजकुमार सुवेदीलाई बनाइएको छ। त्यस्तै माधवी सुवेदीलाई दोस्रो, शुभाकान्त ढकाललाई तेस्रो, कृष्णबहादुर राउतलाई चौथो र शिवजी भट्टराईलाई 5औं स्थानमा राखेर मुद्दा चलाइएको छ। त्यस्तै अन्तिम नम्बरमा सज्जन कुमार चाचनलाई प्रतिवादी बनाइएको छ। त्यस्तै सीआईबीको सिफारिसमा अदालतमा 21 जना मृत्यु भइसकेका प्रतिवादीलाई पनि विपक्षी बनाइएको छ। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने मुख्य योजनाकार सानु भण्डारी, केशव दुलाल र रामशरण केसी विरुद्ध दोस्रो चरणको अनुसन्धान सुरु भएको छ। साउनको अन्तिम साता भुटानी शरणार्थी प्रकरणमा थप 18 जना पीडितले उनीहरू विरुद्ध जाहेरी दिएका थिए। भण्डारी, दुलाल र केसीले आफूलाई नक्कली भुटानी शरणार्थी बनाउन 1,85,00,000 रुपियाँ लिएको जाहेरीमा उल्लेख छ। जाहेरी लिएर अपराध अनुसन्धान कार्यालयले थप कारबाहीका लागि साउन 26 गते जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको थियो। त्यही दिनदेखि नै अनुसन्धान अगाडि बढाइएको हो। जाहेरी दिएका 18 जना मध्ये 4 जनाको बयान लिएको शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरीका एक उच्च अधिकारीले बताएका छन्। काठमाडौँका 3 जना र सङ्खुवा सभाका 1 जनाको बयान लिइसकेका छौँ। बाँकी जाहेरीकर्ताको पनि छिट्टै बयान लिन्छौँ, उहाँले भन्नुभयो। बयानका क्रममा जाहेरीकर्ताले 3 जनालाई पैसा दिएको प्रमाण ब्याङ्क स्लिप प्रहरीलाई बुझाएका छन्। उनीहरूले बुझाएका प्रमाण सही हुन् कि होइनन् भन्ने प्रमाणित गर्ने काम भइरहेको ती अधिकारीको भनाइ छ। थप 18 जना जाहेरीकर्ताको बयान लिइसकेपछि उनीहरूले किटानी गरेका व्यक्तिहरूको फेरि बयान लिइनेछ। फेरि बयान लिँदा पहिलो चरण जस्तै विस्तृत रूपमा हुँदैन। पीडितले दिएको बयानको बारेमा सोधपुछ मात्र हुने उहाँले बताउनुभयो। थप आएको जाहेरीमा पक्राउ परिसकेका व्यक्तिहरूकै नाम उल्लेख छ। थप नाम जोडिएको छैन। यसअघि 123 जनाले दिएको जाहेरीमा 20 जना पक्राउ परेका थिए, तीमध्ये 2 जना छुटिसकेका छन्। यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 18 जना अहिले पूर्व पक्षका लागि जेल चलान भएका छन्। यो प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी अधिकृतको सरकारले समय नपुग्दै सरुवा गरेकाले नयाँ उजुरीमाथि पहिलाको जस्तै गरी छानबिन हुन्छ कि हुन्न भन्ने बारेमा धेरै आशंका रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने एसिया कप खेल्न आज पाकिस्तान जाने भएका छन्। जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको उनीमाथिको बलात्कार आरोपको मुद्दा हिजो हेर्न नभइने भएका कारण उनको पेशी भदौ 21 गतेलाई सरेको छ। पेशी सरेपछि सन्दीप आज नै एसिया कपका लागि पाकिस्तान उड्ने सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले जानकारी दिनुभयो। उहाँ आज बिहानै पाकिस्तान जाने भन्ने कुरा आएको छ। टिकटको कुरा क्यानबाट कन्फर्म हुन बाँकी छ, उहाँले भन्नुभयो। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि सन्दीप सम्भवतः आज पाकिस्तान जाने बताउनुभयो। नेपालको बाँकी टिम भने भदौ 5 गते नै पाकिस्तान गइसकेको छ र नेपालले त्यहाँ अभ्यास गरिरहेको छ। नेपालले एसिया कपको पहिलो खेल पर्सि भदौ 13 गते मुल्तानमा खेल्नेछ। नेपालले भारतसँगको खेल भने सेप्टेम्बर 4 अर्थात् भदौ 18 मा श्रीलङ्कामा खेल्नेछ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले न्यायका उपभोक्तालाई छिटो र सहज रूपमा न्याय दिने उद्देश्य सहित आजदेखि पेशी तारिखका लागि स्वचालित अर्थात् अटोमेसन प्रणाली लागू गर्ने बताउनु भएको छ। संवैधानिक तथा न्यायिक पत्रकार मञ्चद्वारा नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठलाई बधाई तथा शुभकामना दिन आयोजना गरिएको कार्यक्रममा बोल्दै आजदेखि उक्त प्रणाली लागू गर्न लागि जानकारी दिनुभयो। पहिला सर्वोच्च अदालतमा परीक्षणका रूपमा मुद्दाको पेशी तारिख अटोमेसन प्रणालीबाट सुरु गरिन्छ। परीक्षण सफल भए काठमाडौँ जिल्ला अदालत र धेरै मुद्दा भएका अदालतमा प्रयोगमा ल्याइनेछ। प्रधान न्यायाधीश श्रेष्ठले भन्नुभयो। यो प्रविधि सर्वोच्च अदालतको सूचना प्रविधि शाखाले बनाएको भन्दै यसको प्रयोग सफल भए न्याय सम्पादनमा सबैलाई फाइदा पुग्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले समितिमा 33% महिलाको अधिकार दिनबाट सरकार चुकेको बताउनु भएको छ। आइतबार संसदीय समिति अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता यस समितिमा सभापतिको लागि उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद पराजुलीले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टीले सभापतिमा उम्मेदवारी दिएर लोकतन्त्रको अधिकतम उपयोग गरेको बताउनु भयो। सांसद पराजुलीले प्रमुख प्रतिपक्षले सार्वजनिक लेखा समिति दिनुपर्नेमा अरू पनि समिति राजनीतिक भागबण्डामा लिइरहेको बताउनु भयो। यता नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राजनीतिक परिस्थितिलाई बलियो बनाउन समिति सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरेको बताउनु भएको छ। आइतबार पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बहादुर सिंहलाई समर्थन गरिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद सापकोटाले प्रदेश र सङ्घमा पनि स्थिरताका लागि योगदान गर्ने मौखिक सहमति भएपछि राप्रपालाई सहयोग गरेको बताउनु भयो। उहाँले राजनीतिलाई स्थिरता दिन र बलियो एकताको स्थिति बनाउन समर्थन गरेको बताउनु भयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन आफूले सदैव राष्ट्रिय सहमतिमा जोड दिएको बताउनु भएको छ। मुलुकलाई स्थिरता, स्थायित्वको साथै समृद्धि र सुशासनको नयाँ यात्रामा लैजानुको विकल्प नरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसका लागि राष्ट्रिय सहमति बनाएर अगाडि बढ्ने प्रयास आफूले गरिरहेको बताउनुभयो। आइतबार ललितपुरको भैँसीपाटीमा निर्माण गरिएको प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको निवास उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले पनि आफ्नो क्षेत्रमा सामाजिक न्याय, सुशासन र समृद्धिको क्षेत्रको कामलाई प्राथमिकताका साथ अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीति गर्न कसैले नरोक्ने बताउनु भएको छ। कोशी प्रदेश कमिटिको पूर्ण बैठकलाई सम्बोधन गर्दै ओलीले भण्डारीलाई राजनीति गर्न कसैले नरोक्ने बताउनुभयो। ओलीले भन्नुभयो, उहाँले राजनीति गर्छु भन्दा रोक्ने को हो, कसले रोक्छ, कसरी रोक्छ, हामी उहाँलाई निषेध गर्दैनौँ। पार्टीका काममा सक्रिय हुने चाहना देखाए कसैले निषेध नगर्ने ओलीले बैठकमा नेता कार्यकर्तामाझ प्रस्ताउनु भयो। उहाँलाई हामी निषेध गर्दैनौँ, उहाँ आएर राम्रो नेतृत्व गरे ठिक छ, उहाँ आउँछु त भन्नु पर्यो, उहाँलाई सधैँ वेलकम छ ओलीले भन्नुभयो। एमाले नेताहरूले भेट्दैमा अनावश्यक हल्ला चलाउनु राम्रो नभएको ओलीले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 10 बिजुली बजार स्थित धोबी खोला करिडोरमा सार्वजनिक जग्गा मिचेको भन्दै 3वटा घर भत्काएको छ। नक्सामा सार्वजनिक जग्गा उल्लेख भएको तर निजी घर बनाएको पाइएकाले डोजर लगाएर भत्काइएको नगर प्रहरी निरीक्षक किशोर भट्टराईले जानकारी दिनुभयो। आज पहिलो चरणमा नक्सा हेरेर भत्काएका छौँ, अन्य घरहरूले पनि सार्वजनिक जग्गा मिचेको सूचना छ। वडा कार्यालयमा नक्सा हेरेर थप कारबाही अगाडि बढाउँछौँ उहाँले भन्नुभयो। नेपाली कांग्रेसकी नेत्री डाक्टर आरजु राणा देउवाले आफू कृषकको छोरी भएका कारण कृषि समितिको सभापति रोजेको बताउनु भएको छ। आइतबार कृषि सहकारी तथा प्राकृतिक सोच समितिको सभापतिमा उम्मेदवारी दिएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। समिति भनेको सरकारको विभिन्न मन्त्रालयलाई निर्देशन दिने र जनतालाई दिने सुविधाका बारेमा सरकारको काम कारबाहीप्रति जवाबदेही बनाउने निकाय भएको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, समितिमा मसिनोसँग आफूलाई मन लागेको विषयमा काम गर्न पाइन्छ। समिति भनेको सरकारको विभिन्न मन्त्रालयलाई उनीहरूको रिपोर्ट संविधान अनुसार मन्त्रालय अगाडि बढेको छ कि छैन, साथै जनताको सहजता भएको छ कि छैन, जनताको जीवन र दैनिकीसँग सम्बन्धित विषयहरू हुन्छन्। काम गर्ने धेरै ठाउँ छ, सहकारीको अनियमितता धेरै छ, जुन उद्देश्यले खोलिएको थियो त्यस्तो गतिमा नहिँडी अर्कै रफ्तारमा हिँडेको छ। यसलाई नियन्त्रण गर्नुपर्नेछ। म कृषकको छोरी पनि हो, सानोदेखि कृषि क्षेत्रमा के भएन भन्ने याद छ, यसलाई रेस्पोन्स गर्ने हो उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले सार्वजनिक सुनवाई गर्नुभएको छ। जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने मान्यताका साथ सार्वजनिक सुनवाई गरिएको हो। सार्वजनिक सुनवाईमा पार्टीको झण्डा, ब्यानर, लोगो र पोसाक प्रयोग गरिएको थिएन। आम सर्वसाधारणहरू उल्लेख्य रूपमा उपस्थित भएर आफ्ना गुनासोहरू आफूले चुनाव जिताएर पठाएको प्रतिनिधिसँग राखेका थिए। सार्वजनिक सुनवाईमा विभिन्न पालिकाका प्रशासकीय प्रमुख तथा प्रतिनिधि र सरकारवालाहरू पनि उपस्थित रहेका थिए। निर्वाचनमा गरेको बाचा अनुसार नै लामिछानेले हरेक 4-4 महिनामा सार्वजनिक सुनवाई गर्ने बताउनु भयो। चितवन क्षेत्र नम्बर 2 मा कालिका नगरपालिका, इच्छाकामना गाउँपालिका र भरतपुर महानगरपालिकाका 10 वटा वडा पर्छन्। जनतालाई निर्वाचित सांसदले सार्वजनिक सुनवाई गर्न लागेको सम्भवतः यो पहिलो पटक हो। त्यस्तै कार्यक्रममा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक सांसदले आफ्नो निर्वाचन क्षेत्रमा सार्वजनिक सुनवाई गर्ने बताउनु भयो। ललिता निवास जग्गा अनियमिततामा जोडिनु भएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको बयान र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा दिएको कागज आपसमा बाजिएको छ। 2066 चैत 29, 2067 वैशाख 31 र साउन 28 गते मन्त्री परिषद बैठकले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तारका लागि नीतिगत निर्णय गरेको थियो। सो निर्णयका कारण ललिता निवास जग्गा प्रकरणमा मुचिनुभएका पूर्व प्रधानमन्त्री नेपालले आफूले पटक पटक निर्देशन दिएको स्वीकार गर्नुभएको छ भने सीआईबीमा गरेको बयानमा गुरु योजनाबारे आफूलाई थाहै नभएको बताउनु भएको छ। दुवै अनुसन्धानमा उहाँ विरुद्ध मुद्दा नचल्ने निर्णय भइसकेको छ। 3.5 वर्ष अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा 165 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यति बेला अख्तियारले पूर्व प्रधानमन्त्री द्वय नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान लिएको थियो। त्यति बेलाको बयानमा पूर्व प्रधानमन्त्री नेपालले आफूले प्रधानमन्त्री निवास विस्तारको गुरु योजना अनुसार दक्षिणपट्टिको जग्गा बढाउन र भवन निर्माणको काम छिटो सक्न पटक पटक निर्देशन दिएको बताउनु भएको थियो। उहाँले अख्तियारमा भन्नुभएको थियो, भवन निर्माणमा मात्रै चासो राखेको हो, जग्गा जमिनको सम्बन्धमा मेरो चासो होइन र थिएन। उहाँले बालुवाटार स्थित विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने सम्बन्धमा तयार पारिएको गुरु योजनाबाट प्रधानमन्त्री निवासको दक्षिणतर्फ पनि सरकारी जग्गा रहेको जानकारी पाएपछि गुरु योजना अनुसार भवन निर्माण अगाडि बढाई छिटो काम सक्न सम्बन्धित कर्मचारीलाई पटक पटक निर्देशन दिएको बताउनु भएको थियो। उहाँले गुरु योजना कार्यान्वयनका लागि आफ्नो नेतृत्वको मन्त्री परिषदबाट निर्णय भएको स्वीकार्दै गुरु योजना बारे भन्नुभएको
थियो। बालुवाटार स्थित विशिष्ट व्यक्तिहरूको सरकारी निवासको शुद्धिकरण फराकिलो बनाउनका लागि गुरु योजना बनेको थियो। गुरु योजना अनुसार निवास विस्तार गर्ने बारे भवन निर्माणको काम चाँडो सम्पन्न गर्न आफूले चासो दिएको उहाँले अख्तियारसँग बताउनु भएको थियो। तर सिआइबीसँगको बयानमा भने उहाँले आफ्नो कार्यकाल अगाडि नै बनेको गुरु योजना बारे विस्तृत जानकारी नभएको भन्दै मन्त्री परिषदमा पेश भएपछि मात्रै थाहा भएको स्वीकार गर्नुभएको छ। उहाँले गुरु योजनाको विषयमा सम्बन्धित मन्त्रालयबाट प्रस्ताव पेश भएको र छलफलपछि पारित भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री निवासको सुरक्षा र सौन्दर्यीकरणका लागि अनि बाहिरका सरकारी जग्गालाई परिसर क्षेत्रभित्र पार्ने काम भएको बताउनु भएको थियो। बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने योजना बनेपछि तत्कालीन प्रधानमन्त्री नेपालको निर्देशनमा मुख्य सचिव माधव प्रसाद घिमिरेले सबै सचिवहरू सम्मिलित बैठकमा निवास विस्तारका लागि निर्देशन दिनुभएको थियो। अख्तियारको बयानमा नेपालले सचिवहरूको बैठकको विषय उल्लेख गर्नुभएको छैन, तर तत्कालीन भौतिक पूर्वाधार मन्त्रालयका सचिव दीप बस्नेतले तत्कालीन प्रधानमन्त्रीले दिएको निर्देशन र मुख्य सचिवको नेतृत्वमा बसेको बैठकले काम तोकेर नै फलानुले गर्नु भनेकाले आफूले मन्त्री परिषदमा प्रस्ताव लगेको बताउनु भएको छ। तर अहिले सिआइबीमा बयान गर्दा भने नेपालले मुख्य सचिवको बैठक र त्यसमा भएको निर्णयबारे आफूलाई पूर्व जानकारी नभएको उल्लेख गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले समिति सभापतिको बदला कोशी प्रदेशमा सत्ता गठबन्धनलाई सघाउने सौदाबाजी नभएको बताउनु भएको छ। आइतबार पूर्वाधार विकास समितिको सभापतिमा उम्मेदवारी दिएसँगै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन अहिले विदेशमा रहेको र आएपछि मात्रै यसबारेमा छलफल हुने बताउनु भयो। उहाँले अहिले भने सत्ता गठबन्धनसँग कुनै सौदाबाजी नभएको दावी गर्नुभयो। सिंहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समिति सभापतिमा नसमेटेको प्रति असन्तुष्टि जनाउनु भयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारसँग कुनै नयाँ कुरा नभएको टिप्पणी गर्नुभएको छ। समाजवादी प्रेस संगठनको दोस्रो स्थापना भेलालाई सम्बोधन गर्दै उहाँले सरकारले समस्या समाधान गर्नका लागि कुनै ठोस नीति लिएर अगाडि बढ्न नसकेको आरोप लगाउनुभयो। अहिलेको सरकारले कुनै ठोस नीति लिएर अगाडि बढ्न सकेको छैन, परम्परा नीतिमै छ। अहिलेका नीति कार्यक्रम र बजेटहरूमा मैले नयाँ कुरा केही देखेको छैन। उही हिजोको नव उदारवादी चिन्तनको धरातलबाट नै सरकार दौडिरहेको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले अस्थिरता चाहने तत्त्वहरूले देशलाई जातीय र धार्मिक द्वन्द्वमा धकेल्न कोसिस गरिरहेको बताउनु भएको छ। देशमा साम्प्रदायिक द्वन्द्वको बीजारोपण गरेर सामाजिक धार्मिक सद्भाव बिथोल्न खोजिँदैछ, त्यो हामी कदापि स्वीकार्न सक्दैनौँ, कोइरालाले भन्नुभयो। कोइराला आइतबार धार्मिक मुद्दाले पेचिलो बन्दै गएको धरान पुग्नु भएको थियो। हरेक भाषाभाषी र जात जातिले आफ्नो धर्म मान्न पाउने अधिकार संविधानले ग्यारेन्टी गरेको उल्लेख गर्दै उहाँले धर्मका नाममा राजनीति गर्न नहुने बताउनुभयो। उत्तेजना र बहकाउमा नलागी जातीय र धार्मिक सद्भाव कायम गर्दै संयमित हुन कोइरालाले धरानवासीमा आग्रह समेत गर्नुभयो। धार्मिक र जातीय सहिष्णुतामै नेपाली समाज अडिएको कोइरालाले प्रश्न पार्नुभयो। झुटो खबर फैलाउनेलाई कारबाहीको माग गर्दै गाईका समीक्षा अधिकारीले जिल्ला प्रशासन कार्यालय कास्कीमा निवेदन दिनुभएको छ। समीक्षाले आइतबार जिल्ला प्रशासन कार्यालय कास्की पुगेर आफ्नो विषयमा नराम्रो कुरा लेखी समाचार सम्प्रेषण गर्नेहरूको खोज तलास गरी कारबाही गर्न माग गर्दै निवेदन दिनुभएको छ। विभिन्न अतिरञ्जित कुराहरू लेखी हुँदै नभएका कुराहरू बिना प्रमाण विभिन्न समाचारहरू सम्प्रेषित गरी फेसबुक पेजबाट मेरो इज्जत प्रतिष्ठामाथि आँच आउने कार्य गरी समाचार लेखी पोस्ट गरेका व्यक्तिहरू खोज तलास गरी कानुनी कारबाही गरिपाउँ र उक्त आइडीहरू बन्द गराइपाउँ भने यो निवेदन लेखी पेश गरेकी छु। केही कागजपत्र मिलाउनु पर्ने भएका कारण अस्ट्रेलियाको भिसामा भएको ढिलाइको विषयलाई लिएर सामाजिक सञ्जालमा मलाई अस्ट्रेलियाले ब्ल्याकलिस्टमा राखेको भन्ने झुटो खबर फैलाइएको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिनुभएको छ। उहाँले फेसबुक पेज ताजा खबर, ग्लोबल नागरिक, हाम्रो लर्निङ सेन्टर, रुटिन अफ बुटोल बन्द नाम गरेको फेसबुक पेजबाट आफ्नो इज्जत प्रतिष्ठामाथि आँच आउने गरी समाचार लेखी पोस्ट गरेको भन्दै कारबाहीको माग गर्नुभएको छ। धरानको पहिचान बनेको भानुचोक स्थित घण्टाघर निर्माण कालदेखि नै दैनिक ज्यालादारीमा कार्यरत 2 मजदुरलाई निष्कासन गरेको विरोधमा तालाबन्दी गरिएको छ। विभिन्न ट्रेड युनियनहरू मिलेर गठन गरेको संयुक्त सङ्घर्ष समितिले आइतबार घण्टाघरमा तालाबन्दी गरेको छ। बिना कारण निष्कासनमा परेका 2 मजदुरलाई पुनर्बहाली नगरेसम्म तालाबन्दी जारी रहने सङ्घर्ष समितिका संयोजक शमशेर बर्देवाले बताउनुभयो। तालाबन्दी गर्ने क्रममा नगर प्रहरीसँग केही बेर घम्साघम्सी समेत परेको थियो। मूल गेटमा नै तालाबन्दी गरेपछि घण्टाघर भित्र प्रवेश गर्ने टुप्पोमा पुगेर धरान बजार हेर्ने चाहनालाई बाधा पुगेको छ। घण्टाघरमा कार्यरत नरबहादुर लिम्बू र प्रकाश राईलाई धरान उपमहानगरपालिकाले कामबाट निकालेको थियो। दुबैलाई कामबाट हटाएर मेयर साम्पाङले आफ्ना ज्वाइँ र आफ्ना आफन्त पर्ने व्यक्तिलाई केही महिनादेखि जागिर खुवाएको आरोप समेत लगाइएको छ।
नेपालले संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभाका क्रममा करिब 1 दर्जन मुख्य कार्यक्रममा सहभागिता जनाउने गरी गृह कार्य भएको छ, जसमा नेपाली टोलीको नेतृत्व गर्दै न्युयोर्क जान लाग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका अन्य उच्च अधिकारीहरूले सहभागिता जनाउँदै हुनुहुन्छ। प्रधानमन्त्रीको तहमा सहभागिता जनाउनु पर्ने कार्यक्रममा प्रधानमन्त्री र मन्त्री वा राजदूत तथा अन्य प्रतिनिधिको तहमा सहभागिता जनाउनेहरूमा त्यही अनुसार हुने कार्यक्रम रहेको छ। परराष्ट्र स्रोतका अनुसार कार्यक्रम र त्यसको अवस्थालाई मध्यनजर गर्दै नेपाली पक्षबाट सहभागिता हुनेछ। प्रधानमन्त्री दाहाल भदौ 30 मा संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क जाने सम्बन्धमा मन्त्री परिषदले निर्णय गरिसकेको छ। 2 वर्षपछि महासभामा नेपालबाट प्रधानमन्त्रीकै तहबाट सम्बोधन हुन लागेको हो भने सन् 2018 मा 73औं महासभामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले न्युयोर्क भ्रमण गर्नुभएको थियो। त्यसको 4 वर्षपछि न्युयोर्कमा प्रधानमन्त्रीकै उपस्थितिमा सम्बोधन हुन लागेको हो। प्रधानमन्त्री दाहालले सेप्टेम्बर 21 मा महासभालाई सम्बोधन गरेर चीन भ्रमणमा निस्कने कार्यक्रम रहेको छ। यो बीचमा नेपालले दिगो विकास लक्ष्य एसडीजी समिटमा सहभागी हुनेछ। त्यस्तै हाई लेभल डायलग अन फाइनेन्सिङ फर द डेभलपमेन्ट क्लाइमेट एम्बिसन समिट, हाई लेभल मिटिङ अन पेन्डेमिक प्रिभेन्सन प्रिपरेसन एन्ड रेस्पोन्स, हाई लेभल मिटिङ अल युनिभर्सल हेल्थ कभरेज, त्यस्तै अतिरिक्त विकसित राष्ट्रहरूको अध्यक्षता गर्दै कार्यक्रममा सहभागिता जनाउनेछ। सार्क मन्त्री स्तरीय साइडलाइन वार्ताहरूको प्रयास भइरहेको छ। अन्य साइडलाइन वार्ताहरूको पनि गृह कार्य भइरहेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष क्यामरून एल्फोर्ड नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार नेपालसँगको एमसीसी सम्झौताको सुरुवातको अवसर पारेर एमसीसीका सम्झौता कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरून एल्फोर्ड नेपालको भ्रमणमा आउन लाग्नु भएको हो। यही भदौ 13 बाट नेपालमा ऊर्जा र सडक पूर्वाधार विकासमा 500 मिलियन अमेरिकी अनुदान सहयोग परियोजना एमसीसी सम्झौता कार्यान्वयनमा जाँदैछ। सम्झौता अनुसार 5 वर्षमा परियोजना सक्ने गरी कार्यान्वयनमा जाने मिति भदौ 13 रहेको छ। यो अनुसार अब 2085 साल भदौ 13 भित्रमा उक्त परियोजना सक्नुपर्ने हुन्छ। दूतावासले भनेको छ नेपालको नेतृत्वदायी भूमिका रहेको यस एमसीसी सम्झौताको प्रगतिबाट अमेरिकी सरकार उत्साहित रहेको छ। नेपालमा एमसीसीको कार्य अवधिभर बृहत्तर सरकारवालाहरू, नेपालका सरकारहरू र राजनीतिक दलहरूको निरन्तर सहयोगबाट मात्र यो सम्भव भएको उसले भनेको छ। दूतावासले एमसीसी सम्झौताको सफल कार्यान्वयन सुनिश्चित गर्न एमसीए नेपालसँग साझेदारी गर्न प्रतिबद्ध रहेको जनाएको छ। शहरी विकास मन्त्री सीता गुरुङले पूर्वाधार निर्माणका सरकारी योजनाहरू ठेक्का लगाएर समयमा नै निर्माण सम्पन्न नहुनु पनि भ्रष्टाचार भएको बताउनु भएको छ। आइतबार ललितपुरको भैँसीपाटीमा निर्माण गरिएको प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको निवास उद्घाटन समारोहमा बोल्दै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले समयमा निर्माण काम नहुँदा आर्थिक बोझ र समय दुवै खेर जाने भन्दै समय खेर जानु सुशासनको निम्ति भ्रष्टाचार भएको बताउनु भयो। उहाँले मुलुकमा शून्य सहनशीलता र सुशासन राख्नका लागि समय खेर फाल्न नहुने बताउनु भयो। मकवानपुरको हेटौँडामा एकजना स्थानीयको घर फोडेर सुन चोरी गर्ने 3 सहित उक्त सुन खरिद गर्ने सुनचाँदी व्यवसायी सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुन चोरीमा संलग्न रहेका मध्ये एकजना फरार रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक 5 पोखरी थाङपाल 7 बस्ने 28 वर्षीय भीमलाल लामा, 28 वर्षीय प्रदीप तामाङ र 29 वर्षीय प्रकाश तामाङ र चोरीको सुनका गरगहना खरिद गर्ने सोही गाउँपालिका वडा नम्बर 6 घर भई हाल काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित ऋतु सुन पसलका सञ्चालक 31 वर्षीय राजेन्द्र रसाइली रहेका छन्। उनीहरू काठमाडौँको विभिन्न स्थानबाट पक्राउ परेको र अझै फरार रहेका एकजनाको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी एसपी सीताराम रिजालले जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री प्रमिला कुमारले शिक्षा सम्बन्धी अधिकार प्रदेशले पनि पाउनुपर्ने बताउनु भयो। आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बसेको राष्ट्रिय शिक्षा दिवस आयोजक समारोह समितिको बैठकमा शिक्षा राज्यमन्त्री कुमारले सो कुरा बताउनु भएको हो। उहाँले राज्यको सार्वभौम सत्ता, राजकीय शक्ति र शासन अधिकार प्रदेश र स्थानीय तहले पनि समानुपातिक साझेदारी पाउनुपर्ने बताउनु भयो। उहाँले अझै पनि शिक्षामा प्रदेशले समान अधिकार पाउन नसकेको बताउनु भयो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन सम्बन्धी विधेयक 2080 प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले संघीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपति कार्यालयमा पेश भएको सो विधेयक साउन 12 गते प्रमाणीकरण गर्नुभएको पत्र राष्ट्रिय सभालाई प्राप्त भएको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिसिनाले सो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको पत्र राष्ट्रपति कार्यालयबाट प्राप्त भएको जानकारी दिनुभयो।
सामाजिक सञ्जाल मार्फत चितवनकी पूर्णिमा गुरुङलाई अपमान गर्ने पूर्व सचिव भीम उपाध्याय र सन्तोष रिजाललाई तुरुन्त पक्राउ गरेर कारबाही गर्न चितवनका गुरुङ समुदायहरूले माग गरेका छन्। गुरुङ समुदायका दुई संस्थाले हिजो विज्ञप्ति निकाल्दै उनीमाथि कारबाही गर्न माग गरेका छन्। विज्ञप्तिमा परम्परागत खानपान र धर्म संस्कृतिलाई समेत आँच पुग्ने गरी गुरुङको जातीय स्वाभिमानमा ठोस पुर्याएर भीम उपाध्याय र सन्तोष रिजालले सामाजिक सञ्जालबाट अपमानित गर्ने काम गरेको उल्लेख छ। भरतपुर 16 की पूर्णिमा गुरुङको आफन्तको पास्ने भोजमा गुरुङ संस्कार बमोजिम माओवादी प्रति गरिने ठट्यौली सम्मान स्वरूप भोजन गरेको भिडियोलाई टिकटकबाट डाउनलोड गरी गोरु खाने धराने भनेर घृणा फैलाउने कार्य गरेकोमा गम्भीर ध्यानकर्षण भएको जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, पूर्णिमा गुरुङको व्यक्तिगत चरित्र हत्या गर्नुका साथै समग्र तमु जातिको संस्कृतिप्रति लक्षित गरी घृणा फैलाउने गरी आफ्नो फेसबुक पेजमा प्रकाशन गरेकाले सामाजिक एकतामा खलल पुर्याउने, जातीय संस्कार र संस्कृतिमाथि आँच पुर्याउने कार्यको हामी घोर प्रशंसा गर्दछौँ। विज्ञप्तिमा यी कार्यमा संलग्न भीम उपाध्याय र सन्तोष रिजाललाई तुरुन्त पक्राउ गरी अझैसम्मको कारबाही गर्न माग गरिएको छ। पक्राउ नगरे विरोधका कार्यक्रमहरू घोषणा गर्न बाध्य हुने विज्ञप्तिमा जनाइएको छ। पहाडी क्षेत्रमा भइरहेको अविरल वर्षाका कारण आइतबार लालबखैया नदीमा बाढी आएको छ। बाढीले रौतहटको मौलापुर नगरपालिका 1 को मर्यादापुर गाउँ नजिक पश्चिमी बाँध कटान गरेको छ। उक्त इलाकाको बाँध करिब 100 मिटर कटान गरेर खेतमा पसेको बाढीले केरा खेतीमा क्षति पुर्याएको छ। उक्त क्षेत्रमा बाढीले बिजुलीको एउटा पोल बगाएको छ। बाढी बस्तीमा नपसेको भए पनि उर्लेको भेल देखेर गाउँले त्रसित भएका थिए। लगातार खेत कटान बढेपछि गाउँलेले स्थानीय प्रशासनलाई गुहारेका थिए। उक्त क्षेत्रमा पुगेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र सहितको सुरक्षा अधिकारीको टोलीले कटान नियन्त्रणका लागि नेपाल प्रहरी सशस्त्र र नेपाली सेना परिचालन गरेको छ। सुरक्षाकर्मीको टोली कटान रोकथाममा खटिएको छ। ललितपुर महानगरको भैँसीपाटी स्थित नवनिर्मित प्रदेश प्रमुख तथा मुख्यमन्त्री सम्पर्क कार्यालय तथा निवासको उद्घाटन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवनिर्मित भवनको साँचो प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई हस्तान्तरण गर्नुभएको छ। सो क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीको निवास समेत अवलोकन गर्नुभएको थियो। 85 करोडको लागतमा निर्माण भएको आवास भवनमा प्रदेश प्रमुख र मुख्यमन्त्री लगायतलाई छुट्टा छुट्टै ब्लक निर्माण गरिएको छ। 27 रोपनी 13 आना क्षेत्रफलमा फैलिएको जग्गामा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि आलिशान निवास तयार पारिएको छ। नेकपा एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालको संयोजकमा कृष्ण विक चयन हुनुभएको छ। केन्द्रीय सचिवालयको बैठकले युवा सङ्घ नेपालको नेतृत्व परिवर्तन गर्दै विकलाई अध्यक्ष चयन गरेको छ। यसअघि अध्यक्ष नरेश साई प्रदेशसभा सदस्य एवं सुदूरपश्चिम प्रदेश सरकारका अर्थमन्त्री हुनुहुन्छ। उहाँलाई विदा गरेर गठन भएको महाधिवेशन आयोजक कमिटीका सहसंयोजकमा नितेश पौडेल र महासचिवमा सञ्जीव राई चयन हुनुभएको छ। कास्कीको माछापुछ्रे गाउँपालिकामा बोलेरो दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको अवस्था सामान्य रहेको र बाँकी 2 जनाको पश्चिमाञ्चल अस्पतालमा उपचार भइरहेको माछापुछ्रे गाउँपालिका 7 का वडा अध्यक्ष राजेन्द्र छेत्रीले जानकारी दिनुभयो। पोखरा माछापुछ्रे इदी खोला चल्ने चालक सहित 10 जना सवार ग3 5838 नम्बरको उक्त बोलेरो जीप मणिपाल मार्ग स्थित मर्दी पुलमा दुर्घटनामा परेको थियो। ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरता अभियानले बेलायती सेनामा भर्ना भएका र सेवानिवृत्त भएका नेपालीहरूको नागरिकता कायम हुनुपर्ने माग गरेको छ। आइतबार अभियानले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले नेपाली नागरिकताको निरन्तरता नपाए बेलायतमा बस्दै आएका बालवाला र पूर्व बेलायती सैनिक बेलायतमै पलायन हुने बताए। संयोजक सुनबहादुर तामाङले गोर्खालीहरू अपराधी हो भन्ने प्रश्न गर्दै गोर्खालीहरूको नागरिकता खोज्नु अन्यायपूर्ण हुने धारणा राख्नुभयो। हामी र ब्रिटिस गोर्खाका सन्ततिहरूको नेपालको वंशजको नागरिकताले निरन्तरता पाउनुपर्छ। यो मागलाई हामीले नेपालको संविधान 2072 को निर्माणदेखि नै उठाउँदै आएका छौँ। आज 8 वर्ष भयो तर खासै केही भएन। ब्रिटिस गोर्खाहरूको पेन्सन मात्रै वर्षेनी 20 देखि 22 अर्ब नेपालमा प्रवेश गर्छ। यदि गोर्खालीहरूलाई विदेशी बनाउने हो भने यो 20 देखि 22 अर्ब पैसा पलायन हुन्छ उहाँले भन्नुभयो। ब्रिटिस गोर्खाको नागरिकताले निरन्तरता नपाए गोर्खाहरूको चल अचल सम्पत्ति पूर्ण रूपमा पलायन हुने र नेपाललाई ठूलो क्षति हुने तामाङले बताउनुभयो। बेलायत सुरक्षित र समृद्ध हुनुमा गोर्खालीहरूको भूमिका छ। यसका लागि गोर्खाहरूले ज्यान दिए, सबै चिज दिए। गोर्खालीहरू बेलायतमा बस्न पाउनुपर्छ। अङ्ग्रेजको मात्र देश होइन, गोर्खालीहरूको पनि देश हो उहाँले भन्नुभयो। कोशी प्रदेश बजेट शून्यताको अवस्थामा पुगेको छ। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले ल्याएको बजेट अध्यादेश आइतबार निष्क्रिय भएपछि प्रदेश बजेट शून्यतामा गएको हो। तत्कालीन सत्ता साझेदार दल माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि अल्पमतमा पर्नुभएका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संसदको बजेट अधिवेशन अन्त्य गरेर बजेट अध्यादेश ल्याउनु भएको थियो। त्यसपछि विश्वासको मत पाउन नसकेर उहाँ पदमुक्त हुनुभयो। उद्धव थापा नेतृत्वको पछिल्लो सरकारले विश्वासको मत लिँदा सभाध्यक्षको मत प्रयोग गर्नु असंवैधानिक भन्दै एमाले दिएको
रिटमा सर्वोच्चले सुनवाई गर्दै सरकारलाई दीर्घकालीन असर पर्ने काम नगर्न अन्तरिम आदेश दिएको छ। सोही कारण सरकारलाई अर्को बजेट ल्याउन समस्या परेको हो। कार्की मुख्यमन्त्री हुँदा ल्याएको बजेट अध्यादेश 14 असारमा प्रदेशसभामा टेबल भएको थियो। 60 दिनभित्र अर्थात् आइतबारसम्म प्रतिस्थापन विधेयक नल्याएका कारण अध्यादेश निष्क्रिय भएको हो। थापा नेतृत्वको सरकारले गत बुधबार प्रदेशसभाको अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउन खोजेको थियो, तर अदालतले दीर्घकालीन असरको निर्णय नगर्नु भनेकाले रोकिएको हो। बजेट शून्यताको स्थिति आएपछि बजेट ल्याउन मिल्ने कि नमिल्ने भनी प्रश्न गर्दै अदालत जाने तयारी भएको आर्थिक मामिला तथा योजना मन्त्री बाबुराम गौतमले बताउनुभयो। शेयर बजारमा लगातार दोस्रो कारोबार दिन पनि गिरावट भएको छ। साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूचक नेप्से 20.54 अङ्कले गिरावट हुँदा 1993.38 को बिन्दुमा बन्द भएको छ। गत बिहिबारभन्दा 1.02% गिरावट भएको हो। गत साताको सोमबार 2 महिनापछि 2000 को बिन्दुबाट तल झरेको नेप्से मंगलबार र बुधबार लगातार 2 कारोबार दिन बढे पनि बिहिबार पुनः घटेको थियो। आइतबार पनि लगातार घटेको नेप्से पुनः 2000 को बिन्दुबाट तल झरेको छ। आइतबार म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा गिरावट आएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। आइतबार 1.25 अर्बमा कारोबार सीमित भएको थियो। आइतबार नेप्सेमा 38,666 वटा कारोबारमा 38,95,236 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 1,26,28,00,000 को कारोबार भएको थियो। जसमध्ये एसियन लाइफ इन्सुरेन्सको सर्वाधिक 7,47,00,000 को कारोबार हुँदा आइएमए लाइफ इन्सुरेन्सको 5,45,00,000 र सोल्टी होटलको 4,93,00,000 रुपियाँको सेयर कारोबार भएको छ। काठमाडौँ महानगरपालिकाले कोका कोला विक्रेता कालिन्चोक ट्रेडिङ नेपाललाई 1,50,000 रुपियाँ जरिवाना गरेको छ। शुक्रबार भ्रिकुटी मण्डपमा एक थान सिसाको बोतलमा ढुसी लागेको कोका कोला भेटेपछि महानगरले उत्पादन कम्पनीसँग छलफल गरेको थियो। उत्पादन कम्पनीले एउटै ब्याचको कोका कोलामा अन्त समस्या नभएको तर एक ठाउँमा मात्रै समस्या भएपछि धुवानी गर्दा वा अन्य कारणले लिकेज भएको निष्कर्ष निकालेको थियो। महानगरका निरीक्षण अधिकारी डाक्टर अवधेश झाले भन्नुभयो, कोका कोलामा चिनी, पानी र कार्बन डाइअक्साइड हुन्छ। हामीले निरीक्षण गर्दा भेटिएको कोकमा कार्बन डाइअक्साइड उडिसकेकाले ढुसी लागेको थियो। लिकेज भएकाले ढुसी परेको हो। उत्पादन गर्दा भन्दा पनि वितरकको लापरवाहीले गर्दा अखाद्य भएकाले 1.5 लाख जरिवाना गरिएको उहाँले बताउनुभयो। रसुवा बाहेक जिल्लामा ट्रक चालकलाई पनि चीनको केरुङसम्म जान अनुमति पत्र जारी हुने भएको छ। अध्यागमन विभागको निर्देशनपछि अध्यागमन कार्यालय टिमुरे रसुवाले अन्य जिल्लाका ट्रक चालकलाई पनि केरुङ प्रवेशको अनुमति जारी गर्न लागेको हो। अहिले जिल्ला प्रशासनको अनुमतिका आधारमा रसुवाका स्थानीयहरू 1 वर्षसम्म चीनतर्फ कामका लागि बस्न पाउने गरी पास जारी भइरहेको अर्यालले बताउनुभयो। सोही प्रावधान अनुसार हाल मालवस्तु ढुवानी गर्ने ट्रक तथा कन्टेनर चालकका रूपमा रसुवा जिल्लाका चालकलाई मात्रै केरुङ प्रवेशको अनुमति प्राप्त हुन्छ। एउटै जिल्लाका चालकलाई मात्रै मालवस्तु आयात गर्ने अनुमति हुँदा जनशक्तिको अभावको समस्या भएको भन्दै व्यवसायीहरूले अध्यागमन विभागको ध्यानकर्षण गराएका थिए। चिनिया पक्षसँग छलफल भइसकेको भन्दै गत साता विभागले अनुमति पत्र जारी गर्ने तयारी थाल्न परिपत्र गरेको थियो। गाईगोरु हत्या गरी सार्वजनिक भोजको आयोजना गर्नेलाई अविलम्ब कानुनी दायरामा ल्याई कारबाही गर्न मधेसी आयोगले सरकारसहित सम्बन्धित सबै पक्षको ध्यानकर्षण गराएको छ। आयोगले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै सुनसरीको धरानमा गाईगोरुको हत्या गरी सार्वजनिक रूपमा भोज आयोजना गर्ने क्रियाकलाप संविधान विपरीत रहेको भन्दै दोषीलाई तुरुन्त कानुनी कारबाही गरी सामाजिक तथा धार्मिक सद्भाव कायम गर्न सम्बन्धित सबै पक्षलाई ध्यानकर्षण गराएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी सेनाको एक हेलिकप्टर अस्ट्रेलियामा अभ्यासका क्रममा दुर्घटनामा परेको छ। बीबीसीका अनुसार MB-22B ओस्प्रे हेलिकप्टर आइतबार अभ्यासका क्रममा टिवी टापुमा दुर्घटनामा परेको हो। दुर्घटनामा परि 3 जना सैनिकको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर छ। अमेरिकी सैनिकहरू त्यहाँ अस्ट्रेलिया, फिलिपिन्स, पूर्वी टिमोर र इन्डोनेसियाका सैनिकहरूसँग संयुक्त सैन्य अभ्यास गरिरहेका थिए। दुर्घटनामा परेको हेलिकप्टरमा अमेरिकी सैनिक मात्र सवार थिए। दुर्घटनाको कारण खुलेको छैन। वित्तीय समूहको एक प्रतिवेदन अनुसार मेक्सिकोको रेमिटान्सको प्रभाव 2023 र 2024मा ऐतिहासिक उचाइमा पुग्ने भएको छ। BBVA मेक्सिकोद्वारा जारी गरिएको इयर बुक अफ माइग्रेसन एन्ड रेमिटान्स 2023 ले मेक्सिकोमा आउने स्रोतको प्रवाह सन् 2023 मा 63.7 बिलियन अमेरिकी डलर पुग्ने बताइएको छ, जुन 2022 को अन्त्यको तुलनामा 8.9% ले बढेर 67.9% हुनेछ। सन् 2024 मा 6.6% ले वृद्धि भएको बताइएको छ। प्रतिवेदनले मेक्सिको हाल विश्वमा सबैभन्दा धेरै रेमिटान्स आर्जन गर्ने दोस्रो ठूलो देश हो। धेरै वर्षदेखि रेमिटान्स मेक्सिको का लागि विदेशी मुद्राको प्रमुख स्रोत भएको छ। साथै रेमिटान्स आउने अन्य स्रोतमा कच्चा तेल, विदेशी लगानी र अन्तर्राष्ट्रिय पर्यटन रहेको छ। गत महिना नै बासमती बाहेकका चामलमा प्रतिबन्ध लगाएको भारतले
अहिले उसिनेको चामल निर्यातमा 20% भन्सार शुल्क लगाएको छ। तत्काल कानुनमा आउने गरी गत शुक्रबार यस्तो शुल्क लगाइएको हो। अन्तर्राष्ट्रिय बजारमा चामलको मूल्य 12 वर्ष यताकै उच्च भइरहेको अहिलेको समयमा भारतले लगाएको यो शुल्कले थप मूल्य बढ्ने आशंका गरिएको छ। भारतमै चामलको खुद्रा मूल्य गत वर्षको तुलनामा 10.63% वृद्धि भइसकेको छ। चामलको मूल्य घटाउन भारतले खुल्ला बजार बिक्री स्किम नै सञ्चालन गरिरहेको छ। गत महिना पनि भारतले बासमती भएको सेतो चामलको निर्यातमा प्रतिबन्ध लगाएको थियो भने अघिल्लो वर्ष कनिकामा यस्तै प्रतिबन्ध लगाएको थियो। सन् 2022 मा भारतले 74 लाख टन उसिनेको चामल निर्यात गरेको थियो। विश्वभर हुने चामल निर्यातमा भारतको हिस्सा 40% रहेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले रक्सी पिएपछि किन खुट्टा लर्बर आउँछ र आँखा रातो हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। रक्सी पिउनु अघि र पिसकेपछि एउटै मान्छे दुई खाले बन्छ। रक्सी पिउनु अघि मान्छे अक्सर शान्त, सचेत र सुबानी हुन्छ। रक्सी पिसकेपछि मान्छे अलि रसिक बन्छ, उत्तेजित बन्छ। रक्सीको मात्रा थपिँदै जाँदा मान्छेको बोली हाउभाउ मात्र होइन, अनुहारको रूपरङ्ग पनि बदलिन थाल्छ। जब मान्छेलाई रक्सीको मात चढ्न थाल्छ, जिब्रोले राम्ररी काम गर्दैन, बोली लर्बराउन थाल्छ, खुट्टाले राम्ररी काम गर्न दिँदैन, खुट्टा लर्खराउन थाल्छ, आँखा रातो हुन्छ, टाउको दुख्छ। त्यसपछि पनि उसले अरू रक्सीको डोज थप्न थाल्यो भने शरीर नै उसको नियन्त्रण बाहिर जान्छ। आफैले बोलेको कुरा पत्तो पाउँदैनन्, आफूले गरेको कुरा थाहा पाउँदैनन्। रक्सी पिसकेपछि मान्छे त्यस्तै हुँदैनन् जस्तो सामान्य अवस्थामा हुन्छन्। तर भात, रक्सी, सागसब्जी, फलफुल, चिया, दही र अरू कुनै पनि खानेकुरा खाएपछि तुरुन्तै मान्छेको शरीरमा यस्तो असर देखिँदैन। आखिर रक्सी पिएपछि किन यस्तो हुन्छ त? नेदरल्यान्डको एक विश्वविद्यालयका प्राध्यापकका अनुसार धेरै रक्सी पिएपछि हाम्रो शरीर त्यससँग लड्न थाल्छ ताकि त्यसले शरीरमा धेरै खराबी नगरोस्। त्यसै कारण पनि मानिसहरू धेरै पिएपछि अल्मलिए जस्तो देखिन्छ। रक्सी खाएपछि एउटा तत्कालीन र अर्को दीर्घकालीन साइड इफेक्ट देखिने न्युरोलोजिस्टको भनाइ छ। न्युरोलोजिस्ट चिकित्सकका अनुसार रक्सी यस्तो पदार्थ हो जुन खाने बित्तिकै पेटमा पुगेसँगै रगतमा मिसिहाल्छ। 10 मिनटदेखि 1-2 घन्टासम्म यसको पुरै असर देखिन थाल्छ। हाम्रो दिमागमा स्नायु प्रणालीले सूचना दिइराख्नुपर्छ। त्यहाँ विभिन्न रसायन उत्पादन भइरहेका हुन्छन्। रक्सीले तिनीहरूलाई आबद्ध गरेर मस्तिष्कको सूचना प्रणालीलाई नै फरक पारिदिन्छ। त्यसैले रक्सी खाएको मान्छेले सोच्न नसक्ने, निर्णय गर्न नसक्ने, बोली लर्बराउने, सम्झिन नसक्ने जस्ता समस्याहरू देखिन थाल्छ। रक्सीले हाम्रो स्नायु प्रणालीलाई र मस्तिष्कलाई धेरै उत्तेजित बनाएर सोच विचार नै ठप्प जस्तै बनाइदिन्छ। यसैगरी अर्का चिकित्सकका अनुसार रक्सी रगतको माध्यमबाट शरीरको विभिन्न अङ्गमा पुग्ने गर्छ। सबैभन्दा बढी रगत लिने भनेको मस्तिष्कले हो, जसले गर्दा मानिसले खाएको रक्सी मस्तिष्कसम्म छिटो पुग्छ अनि मस्तिष्कसँग सम्बन्धित समस्या देखा पर्न थाल्छ। रक्सी पिउने मान्छेको तार्किक सोच्ने क्षमता कमजोर हुन्छ। त्यसैले उनीहरू सही ढङ्गले काम व्यवहार गर्न नसक्ने। रक्सीको मात्रा बढ्दै गएपछि त्यसको साइड इफेक्ट पनि बढेर जान्छ। मात्रा धेरै भयो भने बान्ता हुने, मान्छे अचेत हुने जस्ता साइड इफेक्ट समेत देखिन सक्छ। मस्तिष्कको पछाडिको भागले हात, खुट्टा, बोलीको चाललाई संयोजन गर्छ। कसरी हिँड्ने, कसरी बोल्ने भन्ने निर्देशित गर्छ। रक्सीले तिनलाई प्रभावित पारेर काम गर्न दिँदैन, जसले गर्दा रक्सी खाएको मान्छे लर्बराउँदै हिँड्ने, खुट्टा टेक्न नसक्ने, बोली पनि लर्बराउने जस्ता साइड इफेक्ट देखिने गर्छ। रक्सीले मस्तिष्कको फ्रन्टल लोबको भागमा असर पार्छ र सोच्न नसक्ने बनाउँछ। कसैले त रक्सी पिएपछि जे पाए त्यही बोल्ने, गाली गर्ने वा नचाहिने कुरा गरेको देखिन्छ। रक्सीको व्यक्तिविषय फरक असर देखिन्छ। रक्सीको सेवनले मस्तिष्कमा न्युरोट्रान्समिटरहरू बीच सञ्चारको गति सुस्त हुन्छ। यसले मस्तिष्क र आँखामा सन्देशहरू प्राप्त गर्न ढिलाइ हुन सक्छ। यसले आँखाको मांसपेशीको समन्वयनलाई कमजोर बनाउँछ, जसले गर्दा मदिराको अत्याधिक सेवनले आँखा सुक्खा हुने र रातो हुने जस्ता समस्या देखिने गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।